नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर। हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन HD र म दिपाञ्जली तपाईको साथमा प्रत्येक हप्ता दक्ष अनुभवी चिकित्सकसँग हामी प्रत्यक्ष कुराकानी गर्छौं यो कार्यक्रम डाक्टर कान्तिपुरमा। र आजको हाम्रो टपिक पनि निकै नै इन्ट्रेस्टिङ रहेको छ। वेल भनिन्छ मोटो हुनु अथवा भनौं अहिलेको हाम्रो समाजमा यदि कोही व्यक्ति हामीले मोटो देख्यौं या बाटोमा हिँड्दा हिँड्दै कोही मोटो व्यक्ति देख्यौं भने हाम्रो फर्स्ट थिङ दिमागमा आउने एउटा प्रश्न भनेको यो मान्छे यसरी मोटो भयो त, किन मोटायो, अथवा अल्छी रहेछ भन्ने हिसाबले हामी चाहिँ त्यही जजमेन्ट गरिदिइहाल्छौँ। तर हामी किन मोटाइरहेका छौँ? हाम्रो समाजमा अथवा भनौँ हाम्रो खानपानमा, हाम्रो लाइफस्टाइलमा के त्यस्तो चिजले परिवर्तन ल्याइरहेको छ सो द्याट वी आर बिकमिङ फ्याट, होइन? र हामी ओबेसिटीको शिकार बनिरहेका छौँ, मोटोपनको शिकार बनिरहेका छौँ। अब मोटो छौँ त छौँ, किन छौँ, कसरी छौँ, के भयो र यसलाई चाहिँ कसरी रोक्न सक्छौँ भन्ने विषयमा आजको हाम्रो टपिक केन्द्रित रहेको छ। सो वी विल बी टकिङ अबाउट ओबेसिटी, वी विल बी टकिङ अबाउट वेट कन्ट्रोल, वी विल बी टकिङ अबाउट आवर फुड ह्याबिट्स एन्ड वी विल बी टकिङ अबाउट आवर लाइफस्टाइल र कसरी चाहिँ नि ओबेसिटी क्यान बी द नेक्स्ट पेन्डेमिक भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। सो डाक्टर कान्तिपुरमा आजको हाम्रो गेस्ट हुनुहुन्छ डाक्टर दिलजान मन्सुर, डाक्टर कर्ट हुनुहुन्छ उहाँ, एन्ड FDH क्लिनिक का उहाँ CEO हुनुहुन्छ र MD इन इन्टर्नल मेडिसिन्स, र उहाँको चाहिँ विशेष गरी उहाँको एकदमै इन्ट्रेस्टको विषय भनेको चाहिँ इट्स मेटाबोलिक सिन्ड्रोम। सो यो विषयमा हामी चर्चा गर्छौँ आज। र डाक्टर कर्टलाई हाम्रो स्टुडियोमा निम्त्याउनुभन्दा अगाडि उहाँको यो एउटा प्रोफाइल भिडियो हामी चेक गर्छौँ। लेट्स हैव अ लुक एट द्याट एन्ड वी शैल बी राइट ब्याक। डाक्टर दिलजान मन्सुर, उहाँको उपनाम कर्ट हो। उहाँले MBBS अनि MD सम्मको अध्ययन गर्नु भएको छ। फुजियान मेडिकल युनिभर्सिटीबाट उहाँले आफ्नो पढाइ सकेर नेपाल आउनु भएको हो। नेपाल आउनु भएर उहाँले काठमाडौँको थापाथली स्थित प्रसुति गृह अनि ओम अस्पताल चाबेलमा इन्टर्न गर्नुभयो। त्यस पश्चात सन् 2012 देखि 2016 सम्म मेडिकेयर अस्पताल चाबेल र सन् 2015 देखि 2017 सम्म ओम अस्पतालमै मेडिकल अफिसरको रूपमा सेवा दिनुभयो। डाक्टर मन्सुर हाल FDH क्लिनिक का प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। उहाँ बिइङ होमो सेपियन्स नामक च्यारिटीका सञ्चालक अनि अध्यक्ष पनि हुनुहुन्छ। सन् 2009 मा विफाङ मेडिकल युनिभर्सिटीमा उहाँ बेस्ट इङ्ग्लिस स्पिकर पनि हुनुभयो। चर्चित किताब 100 टिप्स फर हेल्थ साइन्स र दिलजान्स एसेन्शियल अफ जेरोन्टोलोजिकल नर्सिङ का उहाँ लेखक पनि हुनुहुन्छ। उहाँ विभिन्न प्रतिभाका धनी व्यक्तित्व पनि हुनुहुन्छ। स्टेज उद्घोषण, रेडियो उद्घोषण, धेरैवटा भाषा बोल्न सक्ने क्षमता भएका व्यक्तित्व हुनुहुन्छ। डाक्टर मन्सुर समाजलाई सकारात्मक परिवर्तन गर्न अग्रसर पनि हुनुहुन्छ। उहाँले धेरै समाज सेवा गर्दै आउनु भएको छ। त्यति बेला नेपालको जाजरकोट जिल्लामा भएको स्वाइन फ्लूको महामारीको उपचार सँगै सन् 2015 को विनाशकारी भूकम्पको कारण घाइते व्यक्तित्वहरूको उपचारमा पनि तल्लीन हुनुभयो। काठमाडौँको सडक पेटीका बालबालिकालाई खाना खुवाउने काममा पनि उहाँ निस्वार्थ रूपले अगाडि बढ्नु भएको छ। फुड एन्ड डायबिटिज मुटुको क्लिनिक र अनुसन्धान केन्द्र प्राली FDH क्लिनिक नेपालको पहिलो मोटोपन क्लिनिक हो जसले मोटोपनको जडमा केन्द्रित गर्दछ। जीवनशैली परिवर्तन र उचित आहारको माध्यमबाट मानिसलाई उनीहरूको मेटाबोलिक सिन्ड्रोम, मधुमेह, उच्च रक्तचाप, मोटापा उल्टाउन मद्दत गर्दछ। FDH क्लिनिक नेपालको पहिलो फुड क्लिनिक हो जसले विश्वास गर्दछ फुड इज मेडिसिन। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरका हाम्रो अतिथि हुनुहुन्छ डाक्टर दिलजान मन्सुर, FDH क्लिनिकका CEO। वेल इट इज सेड फुड इज मेडिसिन र त्यसै गरी अब मोटोपनलाई कसरी घटाउने आई थिङ्क everyone would be interested to know about that। र प्रत्येक दुई घरमा सायद त्यो सानो सानो बालबालिकाहरू हुन् या इभन टिनेजर्सहरू हुन् मोटोपनको शिकार बनिरहनु भएको छ। तर किन हामी यो शिकार बनिरहेका छौँ त मोटोपनको भन्ने पनि इट्स अ भेरी बिग क्वेसन। सो आजको लागि लेट्स वेलकम डाक्टर दिलजान मन्सुर, डाक्टर कर्ट इन आवर शो डाक्टर कान्तिपुर। डाक्टर साहब वेलकम एन्ड नमस्कार टु आवर शो। थ्याङ्क यू, धन्यवाद। सो आजको हाम्रो टपिक इज भेरी इन्ट्रेस्टिङ र धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ जसको घरमा अथवा जो आफै पनि मोटोपनको शिकार हुनुहुन्छ, होइन? अब मोटोपन भन्ने बित्तिकै इट्स अ भेरी बिग वर्ड
Not just the word is big, but people are also big. Obesity. अब सबभन्दा कुरा गरौँ फर्स्टमा चाहिँ यो ओबेसिटी मोटोपन भनेको चाहिँ के हो र कति प्रकारको मोटोपन हुन्छ. नर्मली वी सी लाइक धेरै किसिमको मोटोपनहरू हुन्छ हैन. तर फर्स्ट थिङ मोटोपन भने चाहिँ के हो? मोटोपनको बारेमा बुझ्नुभन्दा पहिला हामी चाहिँ के तथ्याङ्कहरू मोटोपनको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ. WHO ले गरेको ग्लोबल बर्डन डिजिज भन्छ है. ग्लोबल बर्डन डिजिजको अनुसार गरेको अध्ययन अनुसार चाहिँ 1975 देखि 2016 सम्म आइपुग्दा संसारमा 1.9 बिलियन मान्छेहरू मोटो छन्, अर्थात् 109 करोड व्यक्तिहरू मोटो छन्. त्यही अध्ययनको अनुसारमा संसारमा 65 करोड व्यक्तिहरू अत्यधिक मोटो अर्थात् 65 मिलियन र 5 वर्ष नपुगेको बच्चाहरू 3.38 मिलियन अर्थात् 3 करोड 80 लाख बच्चाहरू चाहिँ अत्यधिक मोटो छन्. र त्यही अध्ययनको अनुसारमा पहिला 4% थियो 1975 मा र 2016 मा आइपुग्दा 18% यो बढेर आयो है, वृद्धि भयो. अहिले हेर्दाखेरि त्यही अध्ययनको अनुसारमा के भनिन्छ भन्दाखेरि 2021 सम्म आइपुग्दा संसारमा 21% ले चाहिँ व्यक्तिहरू चाहिँ मोटो अर्थात् प्रत्येक 4 जना व्यक्तिमा 1 जना व्यक्ति चाहिँ मोटो हुन्छन् भनेर भनिएको छ. अब नेपालमा खासै धेरै अध्ययन गरिएको छैन, तर 2013 मा एउटा अध्ययन गरेको छ. NDHS ले गरेको अध्ययन अनुसार के देखाउँछ भन्दाखेरि त्यो बेलामा 2013 मा के देखाएको छ भन्दाखेरि नेपालमा 21% व्यक्तिहरू चाहिँ मोटो छन्, अर्थात् 4 जना व्यक्तिमा 1 जना व्यक्ति चाहिँ मोटो छन्. अब त्यही अध्ययनलाई अहिले रेफरेन्स लिने हो भने अहिले नेपालमा प्रत्येक 3 जना व्यक्तिमध्ये 1 जना व्यक्ति चाहिँ मोटो छन्, अर्थात् 33% व्यक्तिहरू चाहिँ मोटो छन्. अर्को कुरो के छ भन्दाखेरि त्यही ग्लोबल बर्डन अफ डिजिजको रिसर्च अनुसार चाहिँ प्रत्येक वर्ष संसारमा 4 मिलियन अर्थात् 40 लाख व्यक्तिहरू मोटोपनको कारणले ज्यान गुमाउने गर्छन्. So reason of death is also one of the reason भन्दाखेरि ओबेसिटी पनि हैन. अब अघि प्रकार भन्नुभयो पहिला ओबेसिटी भने के भन्दाखेरि हजुरको वजन अथवा तौल अनावश्यक रूपमा बोसो थुप्रिँदै जानु, शरीरमा अनावश्यक रूपमा बोसो थुप्रिँदै जानु, जसले गर्दा तपाईको तौल बढ्नुलाई नै हामी मोटोपन भन्छौँ. अब WHO ले चाहिँ संसारमा धेरै क्याटेगोरीहरू छ मोटोपनको लागि हैन, परिभाषाहरू छ, तर संसारभरि नै सबैभन्दा वाइडली युज हुने भनेको चाहिँ BMI को आधारमा गरिन्छ, अर्थात् बडी मास इन्डेक्सको आधारमा चाहिँ हामीले मोटोपन चाहिँ छुट्याउने गर्छौँ. अब हेर्नुहोस् है, BMI भने के भन्दाखेरि तपाईको वेटलाई मलाई सुनिराख्नु भएको छ भने तपाईको वेटलाई चाहिँ केजीमा लिने र तपाईको हाइटलाई मिटर स्क्वायरमा चाहिँ डिभाइड गर्ने र जुन भ्यालु आउँछ त्यो भ्यालुलाई चाहिँ हामी BMI इन्डेक्स भ्यालु भन्छौँ. अब 18.5 देखि 24.9 को बिचमा छ भने तपाईँ नर्मल वेटमा हुनुहुन्छ, 18.5 भन्दा मुनि हुनुहुन्छ भने तपाईँ अन्डर वेट अर्थात् चाहिने भन्दा पनि तपाईँ हलुको हुनुहुन्छ अथवा चाहिने भन्दा थोरै चाहिँ तपाईको वजन भने बुझ्नुपर्छ. र 25 भन्दा माथि जानुभयो भने तपाईँ चाहिँ मोटोपनमा पर्छ. अहिलेसम्म मोटोपनमा छ है. अब 25 देखि 30 को बिचमा छ भने तपाईँ मोटो हुनुभयो. अब सुरु हुन्छ ओबेसिटी, अर्थात् ओबेसिटी कसरी बुझ्ने, अत्याधिक मोटो, एकदमै धेरै मोटो, यसलाई चाहिँ ओबेसिटी भन्छ. यसको पनि 3टा क्लास छ, क्लास 1, क्लास 2, क्लास 3. यदि हजुरको BMI 25 देखि 30 देखि 35 को बिचमा छ, अर्थात् 30 देखि 34.9 35 को बिचमा छ भने तपाईँ ओबेसिटी अत्यधिक मोटो हुनुहुन्छ, क्लास 1 मा हुनुहुन्छ. र 35 देखि 40 को बिचमा हुनुहुन्छ, अर्थात् 35 टु 40 को बिचमा हुनुहुन्छ भने तपाईँ क्लास 2 अत्यधिक मोटोमा हुनुहुन्छ. र 40 भन्दा माथि छ भने तपाईँ चाहिँ क्लास 3 मा चाहिँ अर्थात् ओबेसिटीको चाहिँ क्लास 3 मा पर्नुहुन्छ. अब अहिले मेरो क्लिनिकमा आउनुभएको 33% भन्दा बढी व्यक्तिहरूको BMI चाहिँ 40 भन्दा बढी छ. 40 भन्दा बढी छ. ओके, सो लाइक एक्सट्रिमली भन्नुको मतलब अहिले पनि नेपालमा त्यही डाटालाई त्यही तथ्याङ्कलाई मान्ने हो, रेफरेन्स मान्ने हो भने नेपालमा प्रत्येक 3 जना व्यक्तिमा 1 जना व्यक्ति चाहिँ मोटो हुनुहुन्छ. सो एज यु टोल हैन, जस्तै ओबेसिटी पनि धेरै प्रकारको हुन्छ, एक्सट्रिमली या एउटा तपाईँ अलिकति मोटो मात्रै हो या मोटोपनको पुरा शिकारै बनिसक्नु भएको छ, क्लास 1, 2, 3 को क्याटेगोरीमा कुनैमा पर्नुहुन्छ. 1, 2, 3 को क्याटेगोरी इज डेफिनेटली कन्सिडर्ड एज ओबेसिटी हैन. सो अब यसको टाइप्स पनि अब यहाँले भन्नुभयो धेरै टाइप्स. खास कस्तो हुन्छ ओबेसिटीको टाइपमा हामीले कुरा गर्ने हो भने अब एउटा एड्रिनल टाइप बडी भन्छ है, अर्को चाहिँ तपाईको थाइरोइड टाइप बडी भन्छ, अर्को भनेको पेयर्स नासपाती टाइप बडी भन्छ, अर्को भनेको एप्पल्स टाइप चाहिँ खासै इम्पोर्टेन्ट कुरो चाहिँ होइन है. तपाईको सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको तपाईको पेटको वरिपरिको मासु है, त्यो तपाईको थाइको मासु बढ्नु, तपाईको पेटको वरिपरिको मासु बढ्नु. हामी चाहिँ कारणतिर जाँदा चाहिँ है चाहिँ भन्दा पनि के कारणले ओबेसिटी भयो त भन्ने कुरो हो. सो अब कजेसहरू धेरै छन् ओबेसिटी हुनको, सायद अब जेनेटिक होला या हुन्छ नि कोही मान्छे अलिकति जन्मिँदाखेरि अलिकति मोटो भएर जन्मेको होला या चाहिँ नि जति हुँदै गयो तौल बढ्दै गएको होला. सो देयर आर मेनी कजेस. तर
एज वी अल नो जे कज भए तापनि मोटोपनले चाहिँ नि पछि गएर चाहिँ रोगी नै बनाउने हो भन्ने कज चाहिँ सबैलाई थाहा छ हैन सो बेसिकली जनरल कज चाहिँ के हुन सक्छ ओबेसिटीको एकदमै राम्रो व्हाट कजेस हुन्छ नि दिस इज अ भेरी गुड क्वेशन एकदमै धेरै कारणहरू छ मान्छे मोटो हुनुको तर आजमा के विशेष कारणहरू जुन हामीले छुट्याउनै नपर्ने र हामी सबैले बुझ्नुपर्ने कारणहरू म औल्याइदिन्छु आज औँलामा सर्वप्रथम मान्छेको जीवनशैली र उसको खानपान यो चाहिँ नम्बर 1 कज हो मान्छे मोटो हुनुको है खानपान र जीवनशैली दोस्रोमा आउँछ हर्मोनल डिसअर्डर हाम्रो शरीरमा हर्मोनहरू असन्तुलित रूपमा सक्रिय हुनु अथवा अनियन्त्रित रूपमा बढ्दै जानु जस्तै लेप्टिन भन्ने हर्मोन छ इन्सुलिन भन्ने हर्मोन छ एन्ड्रोजेन भन्ने हर्मोन छ स्टेरोइड्स भन्ने हर्मोन छ यो हर्मोन अनियन्त्रित रूपमा शरीरमा बढ्दै गयो अथवा असन्तुलित रूपमा बढ्दै गयो भने चाहिँ हामीलाई चाहिँ हामी मोटो चाहिँ हुन सक्छौँ तेस्रो नम्बरमा आउँछ सर्टेन रोगहरू है जस्तै तपाईँको थाइरोइड भएको महिलाहरूमा वेट बढ्दै जान्छ कुजिङ सिन्ड्रोम भन्छौँ है कुजिङ सिन्ड्रोम भएको व्यक्तिमा अथवा महिलामा चाहिँ के हुन्छ भन्दाखेरि उसको वेट बढ्दै जान्छ अर्को हात खुट्टा जोड्ने ओस्टियो आर्थराइटिस भन्छ हेर्दाखेरि ओस्टियो आर्थराइटिस देखिया हो तर त्यो भइसकेपछि मान्छेको मुभमेन्टहरू एकदमै कम हुन्छ हिँड्न सक्दैन डुल्न सक्दैन उसको वेट बढ्दै जान्छ अर्को भनेको एउटा इटिङ डिसअर्डर छ क्या त्यसलाई भन्छौँ नर्भोसा बुलिमिया है यो डिसअर्डर कस्तो भन्दाखेरि एकदमै जानेको मान्छे ऊ चाहिँ म एकदमै जान्ने जस्तो फिल हुन्छ होला उसले बिहानदेखि बेलुकासम्म खान्छ एकदम कन्सियसली खान्छ म एकदम जान्ने छु मलाई न्युट्रिसनको बारेमा सबै थाहा छ ऊ बिहानदेखि बेलुकासम्म खान्छ जब बेलुका हुन्छ अनि उसको सबकन्सियस स्टेटमा के हुन्छ भन्दाखेरि ऊ ऐनाको अगाडि उभिन्छ र आफूलाई मोटो देख्छ त्यसपछि यतिसम्म के सर्छ कि आफ्नै हातभित्र छिराउने अनि जिब्रो बाहिर तान्ने अनि चक्कुले पेटहरू काट्ने होइन त्यो भनेको नर्भोसिया के अरे नर्भोसा बुलिमिया भन्छ यो भनेको अर्को भनेको धेरैजसो औषधिहरू हामी खान्छौँ नि स्टेरोइड भएको औषधिहरू त्यसले पनि हाम्रो वजन बढ्दै जान्छ अर्को भनेको एन्टी डिप्रेसेन्टको धेरै औषधिहरू छ छारे रोगको औषधिहरू जस्तो कार्बामाजेपिन भन्छौँ हामी होइन जस छारे रोगमा युज गर्ने औषधिहरू भयो अथवा डिप्रेसनको लागि युज गर्ने औषधिहरू भयो त्यो औषधिले पनि मान्छेको वजन चाहिँ बढ्दै जान्छ है त्यो औषधिको साइड इफेक्टले चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेको वजन बढ्दै जान्छ तौल बढ्दै जान्छ अर्को हेर्नुहोस् है अब मैले अघि खानपान र जीवनशैली भने यो रोगहरूले गर्दा मान्छेको बढ्दै जान्छ अर्को महिलामा हुने एउटा उसको अन्डाशय अर्थात् ओभरीमा हुने पानीको फोका हामीले सबैले सुनेको छौँ नि पिसिओएस भन्छौँ नि हो त्यो पिसिओएस भएको सानो नानी होस् अथवा वृद्ध महिला होस् होइन उनीहरूमा पनि के हुन्छ भन्दाखेरि अनावश्यक रूपमा चाहिँ उनीहरूको वजन चाहिँ बढ्दै जान्छ म लास्टमा एउटा कज चाहिँ भन्छु त्यसलाई भन्छ जेनेटिक्स क्या यो त हाम्रो थेगो भइसक्यो एउटा मान्छे मोटो मान्छे देखेपछि म त यस्तै हो म त मोटो मेरो शाखा सन्तान मोटो छन् मेरो घरमा सबै मोटो छन् त्यो चाहिँ ब्लेम गर्ने बाटो मात्र हो कि जबकि संसारमा 0.01% मात्र कज हो जेनेटिक्सको कारण है त्यो जेनेटिक्स पनि तपाईँको इन्भाइरोमेन्टलसँग जोडिएको छ है एउटा जिन छ मेलानोसाइट 4 रिसेप्टर भन्ने हामी जिन भन्छौँ होइन एउटा डब्ल्युएसएस भनेको विली प्राडो सिन्ड्रोम भन्छौँ यो रोग भनेको 1 करोड व्यक्तिमा एकजनालाई हो तर पनि मान्छेले आफूलाई त्यहाँनिर सान्त्वना दिनको लागि के गर्नु म त यस्तै हो मेरो घरमा सब मोटो छन् त्यही पनि म मोटो छु पहिला पनि मोटै थिएँ अहिले पनि मोटै छु भनेर मान्छेले आफूलाई सान्त्वना दिन्छन् क्या जबकि हेर्नु है यो सबै कुरा हर्मोनल डिसअर्डरको कुरा गरेँ होइन अब जस्तै हाम्रो यहाँ मृगौला छ हाम्रो मृगौलामाथि 2टा ग्ल्यान्ड छ हामी त्यसलाई एड्रिनल ग्ल्यान्ड भन्छौँ अब यो एड्रिनल ग्ल्यान्डको माथि चाहिँ यो एड्रिनल ग्ल्यान्डले चाहिँ बनाउने हर्मोन्स भनेको स्टेरोइड हर्मोन त्यसले बनाउने भनेको कर्टिसोल अर्थात् स्ट्रेस हर्मोन त्यो स्ट्रेस हर्मोन कर्टिसोल पनि शरीरमा अनियन्त्रित रूपमा बढ्दै गयो भने वजन बढ्छ अर्को अनिद्रा राम्ररी सुत्न नपाएको र स्ट्रेस हाई भएको व्यक्तिहरू कस्तो हुन्छ वेट बढ्दै जान्छ क्या अब यति यो सबै जुन भने नि मैले वेट यो कजेसहरू होइन तर 2टा कुरामा हामी फोकस हुने आज एउटा खानपान जीवनशैली र हर्मोनल चेन्जेस ओके या बेसिकली दे आर लाइक सो मेनी कजेस तर अब मेन की कज र एकदमै कमन कज भनौँ न इट्स अब यहाँले भन्नुभयो जस्तै फुड एन्ड लाइफस्टाइल त्यो चाहिँ सबै चिजलाई ट्रिगर गरिरहेको हुन्छ होइन सो दे आर सर्टन डिजिजेस जसलाई चाहिँ नि ओबेसिटीले पक्कै पनि ट्रिगर गरिरहेको हुन्छ अब मोटो छ भनेपछि हाइपरटेन्सन हुने नै भयो डायबिटिज सबभन्दा फर्स्ट थिङ डायबिटिज हुने नै भयो र मुटुसँग सम्बन्धित रोगहरू पनि हुने नै भयो भन्ने जेनरली इन्फर्मेसन त सबैले पाइसकेको छ तर के कारणले चाहिँ कुन रोगहरू चाहिँ सायद बढ्न सक्छ या हामी मोटो छौँ र यो रोगहरू लाग्न सक्ने चाहिँ चान्सेसहरू हामीलाई छ रोग लागिसकेपछि अथवा रोग लाग्नुभन्दा पनि के कारणले लाग्यो हामी जाउँला तर म यसो भनिदिन्छु मोटो भएको व्यक्तिहरूमा है हुने रोग भनेको सर्वप्रथम डायबिटिज अर्थात् चिनी त्यसपछि प्रेसर मुटुको रोगहरू है त्यो व्यक्तिमा मुटुको रोगहरू हुन थाल्छ
यी तीनटा कुरा हेर्दा डायबिटिज प्रेसर अनि यो मात्र भयो त्यो व्यक्तिको कोलेस्ट्रोल हुने चान्स पनि त्यतिकै छ अर्को भन्छ कोरोनरी आर्टरी डिजिज उसको मुटुमा हुने रोगहरू भनेको कोरोनरी आर्टरी त्यो पनि उसलाई हुनसक्छ अर्को भनेको उसको कस्तो हुन्छ भन्दाखेरि सर्टेन क्यान्सरहरू पनि तपाईँको मोटोपनले गर्दा हुन्छ जस्तै हेर्नुहोस् है स्तनको क्यान्सर है ब्रेस्ट क्यान्सर पनि के देखाउँछ भन्दाखेरि मोटो मान्छेहरूमा जस्तो नर्मली कस्तो हुन्छ महिलाको अन्डाशय हुन्छ नि अन्डाशय अर्थात् ओभरी त्यहाँबाट एस्ट्रोजेन बन्ने गर्छ र पुरुषको शरीरमा के हुन्छ भन्दाखेरि सर्टेन इन्जाइमले प्रोभोक गरेर टेस्टोस्टेरोनले चाहिँ एस्ट्रोजेन बनाउँछ अब यो एस्ट्रोजेन हर्मोन के हुन्छ मोटो मान्छेको केसमा बोसो सेलले नै एस्ट्रोजेन बनाइदिन्छ क्या र यो चाहिँ जोडिएको छ तपाईँको महिलामा हुने स्तन क्यान्सरदेखि लिएर पाठेघरमा हुने क्यान्सरहरू पनि मोटोपनको कारणले भइरहेको छ अब अर्को मोटोपनको कारणले हुने भनेको मेटाबोलिक सिन्ड्रोम हेर्नुहोस् है मेटाबोलिक सिन्ड्रोम भनेको आफै मदर अफ डिजिज हो क्या यो 4वटा रोग हो क्या डायबिटिज प्रेसर कोलेस्ट्रोल र ओबेसिटी सबै है की भनेको यो मेटाबोलिक सिन्ड्रोमै हो क्या जति पनि ओबेसिटीमा हामी कुरा गऱ्यौँ नि सबै मेटाबोलिक सिन्ड्रोममा पर्यो अब अर्को हेर्नुहोस् है यो पिसिओस अघि भन्यौँ नि पिसिओस पनि तपाईँको मोटो भइसकेपछि हुने चाहिँ हर्मोनल डिसअर्डर हो क्या कति महिलाहरूलाई 4 महिनासम्म 5 महिनासम्म महिनावारी नहुने हुन्छ होइन पिसिओस देख्न थालिसकेपछि अथवा थाइरोइड भइसकेपछि अब यो सबै रोगलाई ओबेसिटीले चाहिँ प्रोभोक गर्छ अब क्यान्सरमा पनि धेरै जसो क्यान्सरहरूको रिस्क फ्याक्टर नै ओबेसिटीलाई राखिएको छ क्या सो बेसिकली अब धेरै रोगहरूको कारण ओबेसिटी अनि ओबेसिटीमा पनि मदर अफ एभ्रिथिङ लाइक मेटाबोलिक सिन्ड्रोम भनेर यहाँले भन्नुभयो होइन सो यो हाउ डज दिस ट्रिगर कसरी चाहिँ रिभल्भ हुन्छ लाइक मेटाबोलिक सिन्ड्रोम भन्ने चिजलाई चाहिँ हाउ क्यान वी फोकस अन दिस वाट इज दिस हजुर अब हामी जाउँ 400 वर्ष अगाडि म हजुरलाई 400 वर्ष अगाडि लैजान्छु किन भन्दाखेरि यो सबै कुरा जोडेको हाम्रो जीवनशैली हाम्रो खानपान र त्यसले हुने हर्मोनल डिसअर्डरको बारेमा त्यहाँबाट आउँछ हाम्रो मेटाबोलिक सिन्ड्रोम आजभन्दा 400 वर्ष अगाडि मल्लकालीन है मल्लको पालामा के थियो भन्दाखेरि नेपालीहरूले खाने स्टेपल फुड भनेको सिन्की त्यसपछि आएर ढिँडो गुन्द्रुक है र धेरै पार्टी गर्न मन लाग्यो भने फाडो हैन त्यसपछि आएर खोले है यो चाहिँ खाने उनीहरूको पार्टी हुन्थ्यो इभन कि हजुरको ब्रिटिसहरू नेपालमा आउँदाखेरि पृथ्वीनारायण शाहले उनीहरू आलु खाँदाखेरि आलु खेती गर्दा पनि पृथ्वीनारायण शाह नमाने हुन् आलुको खेती गर्नु हुँदैन भनेर त्यो बेलामा बिस्तारै बिस्तारै जब हामी प्रगति गर्दै गयौँ है त्यो बेलादेखि हेर्नुहोस् है अनि आएर हामीले अन्नहरूको खेती हुन थाल्यो जस्तो फापर भयो मकै भयो होइन अब त्यो बेलामा पनि के गर्थ्यो भन्दाखेरि आफूसँग भएको अन्नलाई चाहिँ तिब्बतसँग ट्रेड गरिन्थ्यो अब उनीहरूलाई अन्न दिएर हामी चाहिँ सल्ट लिन्थ्यौँ नुन चाहिँ लिन्थ्यौँ हेर्नुहोस् है अनि प्रश्न के आयो पहिलाका मान्छे पनि त रोटी खाएको यो मकै खाएको यो फापर खाएको यो ढिँडो खाएको उनीहरूलाई चाहिँ केही पनि नहुने हामीलाई चाहिँ सबै थोक हुने हामीलाई चाहिँ किन भयो भन्दाखेरि हो पहिलाका मान्छेहरूले ढिकीमा कुटेको चामल खान्थे है जातोमा भएको दाल खान्थे र बारीबाट खनेर आलु खान्थे पिडालु खान्थे त्यो भन्दाखेरि एकदमै प्योर कार्बहरू खान्थ्यो उनीहरूले त्यहाँ त रिफाइन थिएन अब 200 वर्ष मात्र भएछ 200 वर्षदेखि के हो भन्दाखेरि हामीले खाने सम्पूर्ण कुरो रिफाइन्ड र प्रोसेस भयो धेरैजना व्यक्तिले प्रोसेस र रिफाइन्ड सुन्नुहुन्छ तर बुझ्नु भएको छैन त्यो भनेको के हो रिफाइन्ड र प्रोसेस भने के भन्दाखेरि कुनै पनि खानाको भित्रको भाइटामिन्स मिनरल्स प्रोटिन्सहरू झिक्ने है मिनरल्सहरू झिक्ने र न्युट्रिटिभ भ्यालुजहरू एड गर्ने है त्यसलाई भन्छ जिएमओ फुडहरू जेनेटिकली मोडिफाइड फुडहरू भन्छ जिएमओ हो त्यो भनेको रिफाइन्ड फुड भयो क्या अब त्यहाँबाट चाहिँ हाम्रो अनावश्यक रूपमा चाहिँ वेट बढ्दै गयो अब यो सबै बुझ्नको लागि त हामीले के बुझ्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है यो सबै कुरा हामीले आफैले निम्त्याएको हो हेर्नुहोस् है 1870 तिर साइकल थियो जब साइकलको उत्पत्ति भयो मान्छे साइकल जस्तै दुब्लो पातलो थियो है त्यसपछि मान्छेले मोटर बाइक बनाए अब मान्छेको साइज पनि मोटर बाइक जस्तै भइसक्यो हेर्नुहोस् है अब हुँदा साइन्सले झन् उन्नति गर्यो प्रगति गर्दै गयो हैन अनि हामीले बनायौँ कार अब मान्छेको साइज पनि कार जस्तै भइसक्यो हेर्नुहोस् है अब हुँदा हामीले प्लेन बनायौँ अब प्लेन बनाइसकेपछि प्लेनमै नछिर्ने मान्छेहरू पनि भइसक्यो इभन कि 2-4 जना व्यक्तिलाई त 2-3 वटा सिट लिनुपर्ने हुन्छ अब त्यो व्यक्ति मोटो भयो अब त्यो व्यक्ति कहाँ गयो भन्दाखेरि हस्पिटलमा गयो बिरामी भइसकेपछि डाक्टरले के भन्यो भन्दाखेरि तपाईँको वजन तपाईँको तौल एकदमै अनावश्यक रूपमा बढेको छ जसले गर्दा तपाईँलाई समस्या भयो डायबिटिज भयो प्रेसर भयो कोलेस्ट्रोल भयो होइन उच्च रक्तचाप भयो तपाईँले यो वजन घटाउनु पर्ने हुन्छ भनेर ती व्यक्ति फेरि कहाँ गयो भन्दाखेरि जिममा गए अब जिममा गइसकेपछि अरू केही गर्न मिल्दैन वजन धेरै छ अब इन्स्ट्रक्टरले उसलाई चाहिँ साइक्लिङ गर्न लगायो क्या That's how it evolves, the entire cycle. हो पुरै साइकल हेर्छु हैन अब जहाँबाट सुरु भएको थियो नि उसको आखिर यसलाई भन्छ लाइफस्टाइल कर्म उ साइकलबाट सुरु भएको थियो अहिले हामी बिरामी भएर फेरि साइकलमा पुगिसक्यौँ क्या
Yeah. है अब आयो हाम्रो खानपानको कुरो है So definitely we will stick to खानपानको कुरा in a while हैन डाक्टर साहब सो अहिलेको लागि we are heading for a short commercial break. We are having an amazing interesting conversation with Dr. Diljan Mansoor, Dr. Kurt here र it's regarding obesity, मोटोपन र कसरी हामीले 400 वर्ष अगाडि देखिको हामीले यो इभल्भमेन्टलाई हेर्न सक्छौं कसरी यु नो हाम्रो साइन्स स्टार्ट भयो साइकलबाट and again we are going back to cycle भन्ने पनि कुराहरू भयो अब now how can we focus on lifestyle and food to maintain our health and to get away from obesity भन्ने विषयमा कुराकानी पनि गर्छौं एकैछिनपछि अहिलेको लागि छोटो व्यापारिक विश्राम All right, welcome back. Here they हुनुहुन्छ कार्यक्रम Dr. Kantipur on Kantipur Television HD. This is Dipanjali र आज हामी कुराकानी गर्दैछौं Dr. Diljan Mansoor, Dr. Kurt सँग regarding obesity. र obesity मा पनि अघि we had a very interesting conversation र उहाँले चाहिँ हामीलाई 400 years अगाडि लानु भयो कसरी चाहिँ नि you know salt trade गरिन्थ्यो अन्नको सट्टामा भन्ने विषयमा पनि कुराकानी भयो. Now we will focus on lifestyle and food habits जसको चाहिँ one of the key reason पनि हो obese हुनको लागि. So Dr. Sahab, welcome back one more time after the break. Now you were saying something about lifestyle and food, which is one of the major key to become obese, हैन? अघि मैले जीवनशैलीको जुन एउटा सर्कल देखाएँ नि Exactly. अब खानाको बारेमा खाना पनि अब हामीसँग भएको राम्रो खानालाई चाहिँ हामीले ट्रेड गरिसक्यौँ अब हामी चाहिँ त्यसलाई फ्याक्ट्रीमा दिएर पलिस गरेर लिन थाल्यौँ जातोमा भएको त कसले खाला र यस्तो हेर्दै नमिठो होला भन्ने जुन मानसिकता संस्कारमा हामी हुर्किसक्यौँ अब हेर्नुहोस् है अब साइन्टिफिकली कसरी यो हामी मोटो हुँदै गयौँ भन्दाखेरि जब हामीले कुनै पनि अन्न खान्छौँ नि अर्थात् कार्बोहाइड्रेट्स तपाईँले कार्बोहाइड्रेट खानुहुन्छ त्यो ग्लुकोजमा परिणत हुन्छ प्रोटिन खानुहुन्छ एमिनो एसिडमा परिणत हुन्छ माछा मासु अर्थात् स्याचुरेटेड फ्याट खानुहुन्छ त्यो फ्याटी एसिड र ग्लिसरोलमा परिणत हुन्छ अब हामी कुरा गरौँ अन्नको जुन हामी नेपालीले खाने भनेको दाल भात तरकारी हैन अथवा मकै रोटी हैन गहुँ फापर जब तपाईँले कुनै पनि अन्न खानुहुन्छ अर्थात् कार्बोहाइड्रेट खानुहुन्छ त्यो कार्बोहाइड्रेट रगतमा गइसकेपछि चिनीमा परिणत हुन्छ साधारण भाषामा बुझाउने भने चिनीमा परिणत हुन्छ अर्थात् ग्लुकोजमा परिणत हुन्छ अब हेर्नुहोस् है अघि मैले इन्सुलिन भने हर्मोन भनेको थिएँ नि त्यसको डिसअर्डरले गर्दा हुन्छ त्यसको असन्तुलित रूपमा शरीरमा बढ्दै गयो भने जब हामीले कार्बोहाइड्रेट खान्छौँ इक्जाम्पलमा भात खायौँ हामीले भात खायौँ त्यो भात हाम्रो रगतमा गएर चिनीमा परिणत भयो अब प्यानक्रियाज भन्ने अग्नाशय भन्ने हाम्रो एउटा ग्रन्थि छ अब प्यानक्रियाजले के बनाउँछ भन्दाखेरि इन्सुलिन भन्ने हर्मोन बनाउँछ है यो सुन्नुहोस् यो चाहिँ इन्सुलिन भन्ने हर्मोन अब इन्सुलिनले के गर्छ भन्दाखेरि रगतमा भएको चिनीलाई कोषभित्र छिराउने काम गर्छ है यो साधारण भाषा चाहिँ हो हामीले भात खायौँ भात ग्लुकोजमा परिणत भयो त्यसपछि अब शरीरमा प्यानक्रियाज भन्ने ग्रन्थि छ प्यानक्रियाज भन्ने ग्रन्थिले इन्सुलिन बनायो इन्सुलिनले रगतमा भएको चिनीलाई कोषभित्र छिराउने काम गर्यो अब तपाईँले मोमो खानुभयो हेर्नुहोस् है अघि भात खानुभयो ग्लुकोजमा परिणत भयो अब मोमो खानुभयो त्यो मोमो पनि के हो भन्दाखेरि ग्लुकोजमा परिणत भयो अब त्यही इन्सुलिनले के गर्छ भन्दाखेरि उसलाई अहिले ग्लुकोज चाहिँदैन अलरेडी शरीरमा ग्लुकोज छ अब उसले के गर्छ भन्दा ठिक छ म भोलिको लागि यसलाई राख्छु भनेर भोलिको लागि स्टोर गर्छु भनेर त्यही इन्सुलिनले के गर्छ भन्दाखेरि त्यही मोमोलाई अहिलेको भातलाई ग्लुकोजमा परिणत गर्यो अब तपाईँको मोमोलाई उसले के गर्छ भन्दाखेरि भोलिको निमित्त स्टोर गरेर राख्छ हाम्रो कलेजहरू हाम्रो मसलमा त्यसलाई हामी ग्लाइकोजेन भन्छौँ है यति बुझ्नुहोस् एउटा एनर्जी होइन ग्लाइकोजेन भोलि तपाईँ भोको बेलामा त्यही ग्लाइकोजेन टुक्र्याएर ग्लुकोनियोजेनेसिस भन्छौँ होइन त्यहाँबाट ग्लुकोज लिन्छ बडीले अब हेर्नु है अघि भात खानुभयो मोमो खानुभयो अब खानुभयो पिज्जा है अब शरीरले के गर्छ भन्दाखेरि यो साइन्टिफिकली हजुरले बुझाउँदैछु अघिको भातलाई ग्लुकोज लियो त्यसपछिको मोमोलाई उसले ग्लाइकोजेनको रूपमा स्टोर गर्यो अब त्यही इन्सुलिन आउँछ हेर्नुहोस् है अघिदेखि इन्सुलिन भनेको कति इम्पोर्टेन्ट रहेछ भनेर अब इन्सुलिनले के गर्छ मलाई ग्लुकोज पनि चाहिएको छैन मलाई ग्लाइकोजेन पनि चाहिएको छैन हो अब एउटा कुरा सुरु हुन्छ त्यही इन्सुलिन के गर्छ डिनेभो लाइपोजेनेसिस डिनेभो भनेको नयाँ लाइपो भनेको बोसो जेनेसिस भनेको बनाउने अब त्यसले के गर्छ तपाईँले अमृत ठानेर खाएको पिज्जालाई उसले विषको काम गर्छ के गर्छ भन्दाखेरि अब त्यसले परिणत गर्छ बोसो सेलमा है त्यसलाई भन्छ एडिपोज टिस्यु अर्थात् एडिपोज फ्याट सेल्सहरू बढ्न थाल्छ अब तपाईँ जेसुकै खानुहोस् है त्यसपछि गएर अब थुक्पा खानुहोस् मोमो खानुहोस् चाउमिन खानुहोस् होइन माछा खानुहोस् मासु खानुहोस् केही फरक पर्दैन अब त्यही इन्सुलिनले तपाईँले अघिसम्म अमृतको काम गर्ने इन्सुलिनले अब शरीरमा के काम गर्न थाल्छ भन्दाखेरि उसले विषको काम गर्न थाल्छ तपाईँको
त्यही खानाहरूलाई उसले एडिपोज टिस्युमा पेटको वरिपरि मासु लाग्न थाल्छ। सुरुमा तपाईँको कलेजोमा बोसो जम्छ, त्यही भएर तपाईँले अल्ट्रासाउन्ड गर्दाखेरि फ्याटी लिभर देखिन्छ। अब त्यहाँबाट पोखिन्छ, अब पोखिसकेपछि तपाईँको यो आन्द्रा भुँडी छ त्यसको माथि पनि एउटा बोसो आउँछ, त्यसलाई भन्छ हामी ओमेन्टल फ्याट। अब त्यो पनि बोसोले तपाईँको थुप्रै जान्छ। त्यसपछि अब स्किनको बाहिर, स्किनको भित्र ठ्याक्कै के छ त्यसलाई भन्छ हामी सबक्युटेनियस फ्याट। अब त्यहाँ पनि बोसो जम्दै गयो, अब तपाईँको पेटको वरिपरि सुरुमा मासु लाग्न सुरु भइसक्यो। अनि त्यसपछि के हुन्छ तपाईँको भित्रको भाइटल अर्गन्सहरू, मुटु भयो, फोक्सो भयो, यिनीहरूमा पनि कस्तो हुन्छ बोसोको एउटा लेयर हुन्छ, त्यसलाई हामी भन्छौँ भिसरल फ्याट्स। हेर्नुहोस् है, तपाईँले जति पटक कार्बोहाइड्रेट खानुभयो त्यो रिफाइन्ड है, कार्ब भन्दा पनि रिफाइन्डको कुरा गरौँ है, रिफाइन्ड र प्रोसेस, अल्ट्रा प्रोसेस्ड है। यो होइन कि तपाईँले जातोमा ढिकीमा कुटेको त खानु भएको छैन आजभोलि होइन। अब के हो भन्दाखेरि तपाईँले जति पटक ग्लुकोज अन्न खानुभयो त्यो ग्लुकोजमा परिणत भयो, त्यतिचोटि के आउने रहेछ त इन्सुलिन आउने रहेछ नि। हो, अब के हुन्छ 20 वर्ष 25 वर्ष 30 वर्ष 40 वर्षसम्म तपाईँले त्यही रिफाइन्ड प्रोसेस सुगरी फ्रुट लेज कुरकुरे मोमो चाउमिन पिज्जा थुक्पा खाइराख्नुभयो। निरन्तर रूपमा तपाईँको रगतमा चिनीको मात्रा बढिरह्यो, जसले गर्दा प्यानक्रियासले ओभरवर्क गर्नु पर्यो, ओभर ड्युटी गर्नु पर्यो, चाहिने भन्दा बढी इन्सुलिन बनाउनु पर्यो। अब त्यसलाई कोप गर्नको लागि उसले झन्झन इन्सुलिन बढी बनाउनु पर्ने हुन्छ। अनि एउटा समय आउँछ प्यानक्रियासले इन्सुलिन बनाउनु छोड्छ अथवा निष्क्रिय हुन्छ, त्यसलाई हामी भन्छौँ इन्सुलिन रेसिस्टेन्ट। अब सुरु भयो तपाईँको मेटाबोलिक सिन्ड्रोम, डायबिटिज, प्रेसर, उच्च कोलेस्ट्रोल अनि ओबेसिटी। So that's how it works, हैन? एउटा भन्ने बेलामा it's just a slice of pizza, भन्ने बेलामा it's just a burger, हैन? Maybe just a french fries. तर हामी तर कसरी खाइराछौं भन्ने कुरा, कसरी इन्टेक गरिराछौं र कार्ब्स, जुन रिफाइन्ड कार्ब्सहरु हामीले चाहिँ डेली डायटमा खाइराछौं, लाइक राइस एन्ड लाइक मोमो एन्ड एभ्रिथिङ, त्यसले पनि हेर्ने हो भने मेडिकली र साइन्टिफिकली कतिसम्म चाहिँ हाम्रो भित्र ड्यामेज गरिराछ भन्ने कुरा सायद मेबी यु हेभ एक्सप्लेन्ड इट सो वेल डाक्टर साहब, हैन? नाउ अब lifestyle plays a very important role, food plays a very important role. Now कसरी control गर्ने त insulin resistance हुन अब कसरी नदिने या metabolic syndrome छ भने how to control these things, so how can we focus on like the solution भन्ने तर्फ पनि लागौँ न अब। ओके, सबभन्दा पहिला जाउँ ए भाइ भात नखाँदाखेरि भात नखानु, भात खाँदा म ढल्छु म। मैले त्यही भन्न लाग्थेँ हजुरलाई, जस्तै अब हामी वी आर बोर्न इन लाइक नेपाली सोसाइटी, फर अस राइस इज लाइक म्यान्डेटरी, हैन? भात खान भन्छ त लाइक केही खाएन जस्तो हुन्छ। सो वी स्टार्ट आवर भनौँ न अब नेपालीजहरूको त झन् 10 बजी भात खाने बानी हुन्छ। सो ब्रेकफास्ट टाइम नै नर्मली ब्रेकफास्ट टाइममै भातबाट सुरु हुन्छ। सो भात नखाइसकेपछि त त्यहाँ अलरेडी एउटा ठुलो आफूले चाहिँ नि चिज लाइफमा गुमाएको जस्तो फिल भइसकेको हुन्छ। एन्ड देन वी थिङ्क कि भात नखाइसकेपछि अब रोगहरू अरू लाग्न सक्छ या चाहिँ एकदम घट्छु होला, त्यो अनेसेसरी घट्छु र त्यो अनेसेसरी घट्दाखेरि पनि फेरि रोग लाग्छ होला भन्ने चाहिँ मेन्टालिटीमा हामी पुगिसकेका छौँ, होइन? सो डज दिस इफेक्ट सम हाउ? यसो है, हामी भात खाने संस्कारमा हुर्क्यौँ है, तर यो भात खाने संस्कार हाम्रो संस्कार होइन नि, हामीले बनाएको संस्कार हो। यसको इतिहास हेर्नुहुन्छ भने 200 वर्ष मात्र छ। हेर्नुहोस् है, म भात खाने भने त म अहिले ढल्छु, अहिले लड्छु, भात खानै पर्छ, म मर्छु, यसो के हो भातै सबै थोको भन्ने उसले गर्न थाल्यो। जबकि 400 वर्ष अगाडिसम्म मान्छेले भात खाँदैन थिए है, भात अहिले खान थाल्यो। तर भात खान नजाने हो क्या है, भात खान नजानेर भात खाएर समस्या भएको होइन नि, भात खान नजानेर समस्या भएको। हेर्नुहोस् है, अब तपाईँलाई बुझाउँछु म। हाम्रो शरीरमा 4 देखि 5 लिटर ब्लड छ। हाम्रो शरीरमा 4 देखि 5 लिटर ब्लड छ। तर हजुरले एकचोटि कल्पना गर्नुहोस् त हामीलाई कति चिनी चाहिन्छ होला बाँच्नको निमित्त 24 घण्टामा। हाम्रो 4 देखि 5 लिटर ब्लडलाई चाहिने चिनी भनेको 1 चम्चा अर्थात् 4 ग्राम, जबकि 150 ग्राम सेतो चामलमा 36 ग्राम चिनी हुन्छ। एउटा केरामा 6 देखि 20 ग्राम चिनी हुन्छ। 100 ग्रामको नुडलमा 36 ग्रामसम्म हुन्छ। 100 ग्रामको क्यासियोमा 36 ग्रामसम्म 22 ग्रामसम्म चिनी हुन्छ। जबकि चाहिने त 4 ग्राम मात्र रहेछ तपाईँलाई बाँच्नको निमित्त। अनि तब एक दिनमा तपाईँलाई 24 आवरमा हो हाम्रो बेसल इन्सुलिन भन्छौँ, हाम्रो बेसल ग्लुकोज भन्छौँ 9900 रहिरहनुपर्छ। त्यो भने के त भनेको 4 ग्राम अर्थात् 1 चम्चा रहेछ। अब बाँकी तपाईँले जतिसुकै जेसुकै खानुहोस् त्यो सबै के हुन्छ भन्दाखेरि तपाईँको त्यो सबै बोसो सेलमा परिणत हुँदै जाने हो है, तपाईँको सबै बोसो सेलमा परिणत हुँदै जान्छ। अनि भात त खाने हो, तर भात कसरी खाने त? पहिला आफू त नर्मल हुनु पर्यो, हैन? अब भातको कल्चर यस्तो डेन्जर छ, फेरि
पहिलो प्रश्न नै म कहाँ आउने बिरामीहरूको डाक्टर साहब भात नखाने के खाने भने अनि तरकारी खानु पनिर खानु गेडागुडी खानु अनि भात चाहिँ भन्छ क्या फेरि है अनि भातको इतिहास पनि म्यान्डेटरी हुन्छ नि चाहे तरकारी खाऊ मासु खाऊ हैन गेडागुडी खाऊ तर भात चाहिँ हुनै पर्छ तर भात चाहिँ खानुपर्ने हुन्छ होइन भात खान पाइन्छ तपाईले आफ्नो शरीरलाई हिल गरिसकेपछि है 3 महिनापछि भात खान दिइन्छ तपाईले हप्तामा 3 पटक भात खान पाउनुहुन्छ 3 सर्भिङ भात खान पाउनुहुन्छ है तर यहाँ कस्तो भइसक्यो भातै खान नदिने रहेछ त्यहाँ भात खाने गएपछि त भातै खान पाइँदैन भनेर तपाईलाई के बुझाउँछ भन्दाखेरि हाम्रो शरीरमा धेरै एनर्जीको सोर्सहरू छ है जसरी तपाईले अघि कार्ब खानुभयो ग्लुकोजमा परिणत भयो प्रोटिन खानुभयो एमिनो एसिडमा परिणत भयो माछा मासु अथवा स्याचुरेटेड फ्याट खानुभयो ग्लिसरलमा फ्याटी एसिड्समा परिणत भयो तपाईको शरीरमा अरू धेरै पनि एनर्जीको सोर्स छ जहाँबाट शरीरले चाहिँ बाँच्न खोज्छ जसरी एसेन्शियल एमिनो एसिड नभई नहुने एसेन्शियल भनेको एसेन्शियल फ्याटी एसिड है लिनोलेनिक एसिड लिनोलेइक एसिड भन्छौँ हामी यो नभई नहुने इपिए डिपिएचहरू भन्छौँ हामी यो नभई नहुने तर तपाईले कहिले पनि एसेन्शियल कार्बोहाइड्रेट सुन्नु भएको छ कतै भन्नु मतलब त हामी त बाँच्ने त रहेछौँ त अन्न नखाएर पनि पहिलाका मान्छेले पनि त्यही फापर खान्थे मकै खान्थे गहुँ खान्थे रोटी खान्थे अहिले सबै कुरा हामी खान पाउँछौँ तर रिफाइन्ड भयो क्या हामी वरिपरिको खान छोडेर माटोमा भएको खन्न कुराहरू छोडेर के खाने बिरामीको पहिल्यै प्रश्न हुन्छ के खाने म भन्छु के खाने तपाईले खाइरहेको कुरो माटोमा फाल्नुस् उम्रिन्छ भने खानुस् तपाईको कोक पेप्सी फेन्टा लेट चाउमिन माटोमा फाल्नुस् उम्रिन्छ भने खानुस् तपाईले मलाई सोध्नै पर्दैन के खाऊ मैले भनिसकेँ आज है तपाईको खानेकुरा जुन अहिले यो इन्टरभ्यू हेर्दा तपाईको थालमा जुन कुरा छ नि त्यो तपाईको माटोमा गएर फाल्नुस् उम्रिन्छ भने खानुस् के कुरा खाने भन्दाखेरि जे कुरा माटोमा उम्रिन्छ त्यही कुरा खाने हो जीवन्त कुरा खाने हो जुन कुरामा लाइफ छ त्यो कुरा पो खाने हो त लाइफ भएको आजभोलि फ्रुट खान्छु फ्रुटको बारेमा जान्नु जरुरी छ के मान्छेहरूलाई फ्रुट के खाने पहिलाका मान्छेहरूले वर्षमा एकपटक फ्रुट खान्थे है हामीलाई नै तराईमा फ्रुट खानु पर्यो भने समर कुर्नु पर्थ्यो उसको लागि आँप खानको लागि खरबुजा खानको लागि समर कुर्नु पर्थ्यो अहिले तपाईको घर दैलोमा फलफुल पाउँछ तपाईलाई एभोकाडो है एनी सिजन घर दैलोमा 24/7 365 डेज नि तपाईले खानुहुन्छ फलफुल खान पाउनुहुन्छ हैन तपाईले हो गर्नुहुन्छ एभोकाडो सुपर फुड हो त्यसपछि आएर तपाईले उयो के रे किवीहरु स्ट्रबेरीहरु एकचोटी सोच्नु भएको छ एभोकाडो भनेको मेक्सिकोको लागि सुपर फुड हो नेपालीको लागि होइन नेपालीको लागि काफल हो कागती हो ग्रेपफ्रुट है भोगटे हो अमला हो नेपालीको लागि सुपर फुड भनेको तपाईको रिजन र सिजनमा हुनै पर्छ तपाईले जुन बेला पाए त्यही बेला खान पाउनु हुँदैन तपाईलाई आँप खान्छ भने समरमा खानुस् खरबुजा खान्छ समरमा खानुस् है त्यही भएर भन्छ के रिजन र सिजन यदि एभोकाडो हाम्रो लागि सुपर फुड हुने भयो नि प्रकृतिले नेपालमै दिन्थ्यो क्या त्यो कुरो है त्यो जियोग्राफिकली भूगोलको आधारमा पनि होइन हाम्रो लागि त्यो त है स्ट्रबेरीहरु है त्यो यो के रे किवीहरु भनेको न्युजिल्यान्डको लागि हो हाम्रो लागि होइन नि फल्छ नि त नेपालमा पनि नेपालमा हामीले फलाएको हो नि है हामीले फलाएको नेपालमा फल्ने कुरो भनेको काफल हो जुन हामीलाई वास्ता छैन क्या काफल हाम्रो लागि सुपर फुड हो क्या त्यसै अघि जसरी मैले हजुरलाई भने नि जीवनशैलीको लाइफस्टाइल भने खानाको लाइफस्टाइल भने रिफाइन्ड र प्रोसेस तपाईँ आफ्नै घरमा भएको दाल भात तरकारी माछा मासु अन्डा पर्याप्त खानुस् न मिल्छ तर तपाईँले दाल भात खाइसकेपछि तपाईँले मोमो पिज्जा बर्गर लेज कुरकुरे चाउमिन मोमो खानुपर्छ त्यो माटोमा फल्छ भने खानुस् के खाने भन्दाखेरि सिम्पल एन्सर तपाईँले खाइरहेको कुरो माटोमा फाल्नुस् अथवा छोराछोरीले बुवामा के खाऊ भन्दाखेरि तिमीले खाइरहेको लेज कुरकुरे मोमो चाउमिन पिज्जा माटोमा फाल्देऊ उम्रिन्छ भने खाऊ भन्ने उनीहरूलाई है ठुलो मान्छेहरू भन्ने त्यही हो तपाईँले खाइरहेको कुरो माटोमा उम्रिन्छ भने खानुस् सो द्याट्स हाउ आई मिन लाइक हाम्रो कल्चर अब अहिले डेभलप भइरहेको छ सो अघि हामी अलिकति अफेयर पनि कुराकानी गरिरहेका थियौँ यो टेलिङ समथिङ भेरी इन्ट्रेस्टिङ अबाउट फुड इन्भेजन होइन सो जुन कल्चर अब कोदो फापर खाने हैन मकै खाए भन्दाखेरि अलिकति आफूलाई चाहिँ नि न्यून आय स्रोतको मान्छे हो कि अथवा अलिकति लोअर क्लासको मान्छे हो कि भन्ने कुरा आउँछ तर एट द सेम टाइम वेन वी से आई एम ह्याभिङ सिरियल्स आई एम ह्याभिङ कर्नफ्लेक्स भन्दाखेरि चाहिँ ओहो कति धनी रहेछ हैन भन्ने किसिमको त्यसरी पनि हाम्रो सोसाइटीमा चाहिँ वर्गीकरण गरिन्छ र आई थिङ्क द्याट ह्यापन्स इन एभ्री हाउस आई मिन द्याट्स द स्टोरी अफ एभ्री हाउस अघि अफेयरको हाम्रो कुरो होइन अब इन्ट्रेस्टिङ कुरा भन्छ हेर्नु है एउटा व्यक्ति पहिलाका मान्छेहरू गरिब हुन्थे अरे है पहिलाको मान्छेहरू गरिब हुन्थ्यो त्यही भएर मकै खान्थ्यो अरे है फापर खान्थ्यो अरे गरिब भएर ऊ चाहिँ खाने त्यो रहेछ है अब हामी धनी भयौँ है हामीलाई अब रोग लागिसक्यो अरे अनि अब चाहिँ हामी कर्नफ्लेक्स खोज्दै हिँड्छौँ है अब अहिले नै ए भाइ के खाएको मकै खाएको थै गरिब रहेछ यो फापर खाइस् साह्रै गरिब रहेछ के खाएको ब्रो
कर्नफ्लेक्स खाएको ओहो आमामा नामै सुन्दाखेरि धनी धनी छ नि त अलिकति कर्नफ्लेक्स भनेपछि होइन क्या धनी रहेछ यार मान्छे त बिहानै दुध र कहाँ दुध खाएको ब्रो मिल्क र कर्नफ्लेक्स खाएको भन्छ क्या त्यही बच्चालाई सोध्ने हो बाबु दुध कहाँ पाइन्छ भन्दाखेरि भाटबटिनीमा पाइन्छ भन्छ क्या उसलाई थाहा छैन कि गाईले भैँसीले दुध दिन्छ भनेर हेर्नुहोस् है पहिलाका मान्छेहरू गरिब थियो अरे होइन त्यही भएर पहिलाको मान्छेहरूले दलिया खान्थे अहिलेको मान्छे धनी भयो त्यही भएर ओटमिल खान्छ अरे क्या अब धेरैलाई त थाहा पनि छ दलिया भनेको के हो क्या हेर्नुहोस् है अनि यसलाई भन्छ फुड इन्भेजन एउटा विदेशी हाम्रो देशमा आएर पिज्जा खान्छ बर्गर खान्छ र ठमेलको स्ट्रिटमा इट्स माई लाइफ भन्ने म्युजिक बज्छ नि हो त्यसलाई भन्छ फुड इन्भेजन क्या उनीहरू जितिसक्यो क्या है उनीहरू जितिसक्यो हामीसँग अस्ति नै जितिसक्यो उनीहरू हाम्रो कन्ट्रीमा आएर दाउरा सुरुवाल लाएर नेपाली केटी बिहा गर्छन् होइन हामी चाहिँ प्यान्ट सर्ट कोट लाएर बाटोभरि हिँड्दै अनि त्यही अङ्ग्रेजी गीत गाउँदै हिँड्छौँ नि हो यसलाई भन्छ फुड इन्भेजन क्या हामीले हामीसँग भएको अमृत कुरालाई ट्रेड गर्दैछौँ बाहिर तँलाई थाहा छ सिस्नुहरू सबै बाहिर कन्ट्रीमा जान्छ आजभोलि मान्छेले खान छोडिसक्यो यो भनेको अनरिफाइन्ड कुराहरू चाहिँ हामी खान छोडिसक्यौँ अब हामीलाई मनपर्छ पिज्जा होइन मफिन ब्रेकफास्टमा चाहियो होइन त्यसपछि चिज केकहरू चाहियो सबै कुरीहरू कुरा हामीलाई चाहिँ अब चाहियो क्या हो यसलाई आजभोलि त कस्तो भइसक्यो भन्दाखेरि हाम्रो कन्ट्री हामी गरिब छौँ अथवा फलानु कन्ट्री गरिब छ भन्दैमा तपाईँ आर्मी लगेर त्यो कन्ट्री क्याप्चर गर्न पाइँदैन क्या यसलाई भन्छ कल्चरल र फुड इन्भेजन क्या जुन फुड इन्भेजन भइसक्यो क्या सो वेदर इट्स फुड इज मेडिसिन भनेर भन्नुहुन्छ होइन तपाईँले पनि धेरै लेखहरू लेख्नु भएको छ यु हेभ आर्टिकल्स यु हेभ proved yourself with lots and lots of patients as you are treating right now होइन धेरै राम्रो रिजल्टहरू पनि आइसकेको छ तपाईँको पेसेन्टहरूको जसले चाहिँ 3 महिना 2 महिनाको समयमा ड्रास्टिकली आफ्नो लाइफस्टाइल र फुड ह्याबिट चेन्ज गरेर चाहिँ नि आफ्नो मोटोपनलाई घटाउनु भएको छ प्लस प्रेसर सुगरको पनि मेडिसिनहरू उहाँहरूको कट डाउन भएको छ सो दे आर लाइक एक्जाम्पल्स दे आर लाइक वाट यु हेभ प्रुभड योरसेल्फ होइन तर एट द सेम टाइम ह्याभिङ बिङ सेड द्याट फुड यति धेरै म्याटर गर्छ हामीलाई भने अब अहिले जुन रिफाइन नभई हुँदैन वी हेभ टु बाई इट वी हेभ टु इट इट देयर इज नो चोइस फर अस अहिले सायद अब ढिकीमा कुटेको चामल हामीलाई किन्न सजिलो नहोला तर हामीलाई एक बोरा चामल बाहिर सुपर स्टोरमा गएर किन्न सजिलो छ अनि त्यो बडीलाई हामीले चाहिँ नि त्यही हिसाबको बनाइसकेका छौँ चाहे हामी होस् र हाम्रो बालबच्चाहरू होस् त्यही हिसाबले हप्तामा एकचोटि बर्गर पिज्जा खानै पर्ने कल्चर बनिसकेको छ होइन नाउ वाट नेक्स्ट कसरी फोकस गर्ने त फुडमा कस्तो ह्याबिट राख्ने त फुडमा सो द्याट वी क्यान कन्ट्रोल ओबेसिटी जुन चाहिँ अब सायद नेक्स्ट पेन्डेमिक हुनसक्छ एज यु सेड होइन नेक्स्ट पेन्डेमिक हुनसक्छ ओबेसिटीको कारणले अझ 2021 को रेकर्ड नभनौँ अझ 2025सम्ममा मेबी अझ इन्क्रिज होला ओबेसिटीको रेट नेपालमा पनि सो हाउ क्यान वी स्टप दिस हेर्नुहोस् है जे कुरा हामीले स्टार्ट गऱ्यौँ नि हामीले जहाँबाट गुमायौँ नि हामीले त्यहाँबाट स्टार्ट गर्नुपर्ने हुन्छ क्या आफ्नो घरबाट है म दरमार्गमा हुँदाखेरि 14-15 वर्षको 2जना बच्चाहरू मोर्बिडली ओबेस अर्थात् उनीहरूको बिएमआई केही नभए 40 भन्दा बढी थियो उनीहरूको हातमा 3टा कोक 2टा लेज 2टा कुरकुरे अनि 2जना बसेर खाँदै थियो है उनीहरूलाई थाहा पनि छैन कि ऊ बच्चा हो भनेर क्या ऊ आफ्नो बाला पनि गुमाइसक्यो क्या अब भोलि ऊ बिरामी हुन्छ हुन त अहिले नै बिरामी नै छ ऊ मेटाबोलिक सिन्ड्रोम उसको मेटाबोलिक सिन्ड्रोम छ त्यो बच्चामा है सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको त अभिभावकको पाटो हो क्या मेरो छोरा बाहिर गएर के खाँदैछ भन्ने कुरो उसले घरमा के खायो त्यसमा भर पर्छ क्या छोरो बिहानै उठ्दै बित्तिकै दुध र कर्नफ्लेक्स खान्छ भने नि उसलाई के लाग्छ भन्दाखेरि मेरो ह्याबिट्स यही हो है मेरो जीवनशैली यही हो है हामीले सिकाउन सकिनौँ क्या एउटा इक्जाम्पल दिउँ न 200 वर्ष पुरानो मात्र 200 वर्ष पुरानो मान्छेलाई हामी लिएर आउँ र त्यसलाई हामी कुनै स्टोरमा लैजाउँ फुड स्टोरमा है त्यसलाई त्यहाँनिर छोडिदिउँ त्यसले के त्यहाँ हेर्न सक्छ र के किन्न सक्छ उसलाई भोक लागेछ अरे है इमेजिन अब हजुर मलाई भन्नु त्यसले के किन्छ होला त्यहाँबाट उसले के चिन्छ होला मान्छे सायद मेबी आउन नसक्ला हैन है आउन नसके पनि अझ पनि मान्छेहरू छन् नि केपमा बसिरहेको है उनीहरूलाई लिएर आउनु त है उनीहरू लिएर आउँ अनि एउटा स्टोरमा लैजाउँ उसले त्यहाँ चिन्ने भनेको तरकारी है सिजनल फ्रुट्सहरू माछा मासु अन्डाहरू मात्र चिन्ने हो क्या उसले हो त्यसरी नै हाम्रो छोराछोरीलाई हामीले सिकाउन सक्नु पर्यो क्या है यो हाम्रो लागि यो कुरा हाम्रो लागि ठिक हो यो हाम्रो कल्चर हो हामीले यसरी खाने हो हाम्रो लोकल कुराहरू छ नि लोकल फार्मर लोकलहरूसँग कनेक्ट हुनु पर्यो क्या जे कुरा पनि हामी भन्यौँ नि ल हामीले 100% भनौँ न त्यो रिफाइन्ड कुराहरू बन्द गर्न सकिएला तर हामीले स्टार्ट गऱ्यो भने त 50% त घरबाटै सुरु हुन्छ नि है कहाँबाट हाम्रो चामल लिने भन्दाखेरि हाम्रो दाल कहाँबाट लिने हाम्रो तरकारी कहाँबाट लिने भन्दाखेरि लोकल फार्मरहरू कोही जहाँ जाँदैन पसल खोलेर बसिरहेको हुन्छ कोही पनि जाँदैन क्या उनीहरूलाई अलिक त्यहाँ अप्ठ्यारो हुन्छ भनेर क्या बरु नजिकमै यहाँ स्टोर छ त्यहाँ जाउँ भनेर लिन खोज्छ क्या फुड कल्चर जुन अतिक्रमण भएको छ नि अब फुड कल्चर नै इस्टाब्लिस गर्नुपर्छ क्या हामीले र यो भनेको घरबाट स्टार्ट गर्नुपर्छ क्या जसरी
दुध भयो नि है, सबले अब दुध खानुपर्छ भन्छ होइन। तपाईँलाई थाहा छ यो संसारमा 6495 म्यामल्स स्तनधारी है प्रजाति छन् जसले दुध दिन्छन्। त्यसमा मानव जातिले मात्रै अर्काको दुध खान्छ नि, अरू कसैले दुध खाँदैन है। दुध पनि त हाम्रो बच्चाको लागि बन्या हो नि, त्यो ज्ञान दिनु सक्नु पर्यो क्या। संसारमा डेटा हेर्ने हो भने 70% मान्छेलाई ल्याक्टोज इन्टोलरेन्स अर्थात् दुध पचाउन सक्दैन, तर पनि उसले आफ्नो कल्चर बनाउँछ कि पार्ट अफ लाइफ बनाउँछ। आज खान्छ, भोलि उसलाई गाह्रो हुन्छ, टोइलेट जान्छ, फेरि पछि आउँछ, फेरि खान्छ। यो सबै कुरा यहाँबाट चेन्ज हुनुपर्छ क्या। जसरी अघि मैले भने नि साइकलबाट सुरु भएको कुरा साइकलमा गयो नि, अब खानाको पनि हामीले खानाबाट जहाँबाट स्टार्ट भएको थियो नि हाम्रो, जहाँबाट त्यही स्टार्ट हामीले लगाउनु गर्नै पर्छ क्या कल्चरको लागि। सो बेसिकली हाई फाइबर फुडहरू भयो, अलिकति रिफाइन्ड प्रोसेस्ड बेक्ड एकदमै है। त्यो भने कस्तो भन्दाखेरि हाई फ्रुक्टोज कोर्न सिरप भएको तपाईँले मफिन, केकहरू, पेस्ट्रिजहरू होइन, सुगर फ्री बिस्किट्स भनेर पुरा छापछाप्ती बेचिरहेको हुन्छ नि। हामीले पनि त कमन सेन्स लाउनु पऱ्यो नि। यदि सुगर फ्री हो भने गुलियो कसरी भयो है? सुगरको 61वटा नाम छ, 61 नेम्स है। सुगर पो लेख्दैन त, सुगर लेख्दिनँ, माल्टोज लेख्छु, फ्रुक्टोज लेख्छु, हाई फ्रुक्टोज कोर्न सिरप लेखिदिन्छु, स्टिभिया लेखिदिन्छु, कन्सन्ट्रेटेड हनी लेखिदिन्छु, अरू त्यो स्पार्टेनहरू हुन्छ स्पार्टेडहरू त्यो लेखिदिन्छु होइन। त्यही भएर यो सुगर फ्री भयो भने गुलियो कसरी भयो क्या? अब कमन सेन्स लाउनु पऱ्यो कि फुडको लागि पनि। अलराइट, डेफिनेटली। सो यस वी आर इन कन्भर्सेसन विथ डक्टर दिलजान मन्सुर, डक्टर कर्ट हियर, र आज हामी ओबेसिटी मोटोपनको कुराकानीहरू गरिरहेका छौँ। यतिखेर डक्टर कान्तिपुरमा फेरि पनि पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। वी शैल बी राइट ब्याक, स्टे विथ अस। अलराइट, वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म चाहिँ दिपाञ्जली तपाईँको साथमा, र आज हामी कुराकानी गर्दैछौँ डाक्टर दिलजान मन्सुरसँग, डाक्टर कर्ट उहाँको उपनाम, एन्ड इट्स रिगार्डिङ ओबेसिटी, र हामीले फुड ह्याबिट, हाम्रो फुड कल्चरको कुराकानीहरू पनि गरिहाल्यौँ। सो डाक्टर साहब, मलाई सोध्न मन लागेको अर्को कुरा चाहिँ जस्तै देयर आर मेनी पिपल होइन जो चाहिँ नि ओबेसिटीको शिकार हुनुहुन्छ, मोटोपनको शिकार हुनुहुन्छ, मोटो हुनुहुन्छ, एन्ड इट्स नट द्याट दे हेभन डन एनिथिङ, दे हेभ ट्राइड अ लट अफ थिङ्स होइन। उहाँले आफ्नो डायट कन्ट्रोल गर्नु भएन कि, जिम जानु भएन कि, धेरै कुराहरू ट्राई गर्नुभयो, कतिजना सफल हुनुभयो होला, तर धेरै फेलै हुनुभएको छ होइन। सो वेट कन्ट्रोल गर्ने या ओबेसिटी घटाउने अथवा चाहिँ नि ओबेसिटीलाई चाहिँ नियन्त्रण गर्ने हो भने, तौललाई चाहिँ नियन्त्रण गर्ने हो भने जति फुड एन्ड लाइफस्टाइलको कुराहरू छ, रिफाइन्ड प्रोसेस नखाने कुराहरू छ, उत्तिकै इम्पोर्टेन्ट व्यायामको पनि कुराहरू छ होइन। सो व्यायाम गरेर साँच्चीकै ओबेसिटी कन्ट्रोल हुन्छ त? हेर्नुहोस् है, यो पनि इन्ट्रेस्टिङ क्वेसन छ क्या। कति खाने भन्दा पनि कति छिटो खाने भन्छ क्या है। तपाईँलाई वेट लस गर्नु छ भने तपाईँले गाई जस्तो चर्नु चाहिँ भएन है। वेट लस गर्नु छ भने गाई जस्तो चर्नु भएन, अर्थात् मेटाबोलिक सिन्ड्रोमलाई नै कन्भर्ट तपाईँलाई रिभर्स गर्नु छ भने तपाईँले चर्नु भएन है। ब्रेकफास्ट खायो, लन्च खायो, स्न्याक्स खायो, सप्पर खायो, डिनर खायो, अघि बुझाएको थिएँ नि, तपाईँले जतिपल्ट खानुभयो त्यतिपल्ट के हुने भयो तपाईँको इन्सुलिन हाई हुने भयो क्या। इन्सुलिन हाई भएपछि नै इन्सुलिन रेसिस्टेन्स हुने हो। त्यो भएर खाने फ्रिक्वेन्सी घटाउनु पऱ्यो क्या मान्छेहरूले है। तपाईँले केही ग्याप लिनुहोस् न आफ्नो खानामा, 12 घन्टा 14 घन्टाको ग्यापमा खानुहोस् होइन। 2 पटक खानु, जस्तो पहिलाको मान्छेले पनि गर्ने गर्थे नि, बिहान र बेलुका मात्र खानु गर्थे होइन। बिचमा स्न्याक्सिङहरू, मिड नाइटमा जुन स्न्याक्सहरू, उसको इमोसनल इटिङहरू हुन्छ होइन। ब्रेकअप भयो खानु पऱ्यो होइन है, आज खुसी भयो आज खानु पऱ्यो, आज त मेरो लटरी यसो भयो यस्तो भयो, मैले जब पाएँ भनेर खानु पऱ्यो। त्यो इमोसनल इटिङहरू, डिसअर्डरहरू चाहिँ हटाउनु पऱ्यो क्या, र खानाको फ्रिक्वेन्सी घटाउनु पऱ्यो। जहाँसम्म कुरा चाहिँ एक्सर्साइजको, यो त मस्ट है, एक्सर्साइज गर्नै पर्छ मान्छेले है। तर एक्सर्साइज गर्नुको तपाईँको इन्टेन्सन के त? एउटा हेल्दी लाइफस्टाइलमा बस्ने, लिन र मस्कुलर हुनु छ कि मिस्टर ओलम्पियामा जानुपर्ने छ एक्सर्साइजको लागि। म जिम जान्छु होइन, मलाई पनि जिम मनपर्छ, तर मलाई किक बक्सिङहरू मनपर्छ, म त्यसको लागि जान्छु होइन। तपाईँ लिफ्टिङ गर्न मनपर्छ, तर तपाईँको इन्टेन्सन त आउनु पऱ्यो कि, वर्कआउट गर्ने इन्टेन्सन चाहिँ के हो कि। म त जिम जाने मान्छेहरू यस्तो डिसिप्लिन लाग्छ क्या, उनीहरू चाहिँ आफ्नो टाइममा जान्छन्, गर्छन्, आउँछन् होइन। त्यो जुन प्रोफेसनली बनाएको छन् अथवा हेल्थको लागि हेल्थ कन्सियस भएर गएको छन्, आई एडमायर देम है। म एकदमै एब्सोल्युटली अडोर देम है, यत्रो राम्रो काम गरिरहेको छ। तर तपाईँ त्यहाँ फोटो खिच्न जानुभयो कि है? तपाईँको इन्टेन्सन के हो त? अथवा गर्लफ्रेन्ड गयो म पनि जान्छु भनेर जानुभयो कि होइन? यार मेरो सब साथी जिम गए, इन्स्टामा फोटो हाल्यो म पनि जान्छु भनेर जानुभएको हो कि? तर
हेल्दी हुनको लागि एक्सर्साइज चाहिन्छ त्यसको लागि तपाईँ 2 लाखको ट्रेडमिल किन्नु पर्दैन है तपाईँ त्यत्रो हेभी इक्विपमेन्ट्स किन्नु पर्दैन तपाईँले आफ्नै घरमा भएको ग्यासको सिलिन्डरसँग एक्सर्साइज गर्न सक्नुहुन्छ पानीको जारसँग एक्सर्साइज गर्न सक्नुहुन्छ त्यही पानी ल्याइदिने बाबुले तलबाट पानी राख्दै भन्दा हामी गाली गर्छौँ ओइ भाइ माथि ल्याइदिए पानी भन्छौँ क्या हामी त्यो भर्याङ पनि तल ओर्न नखोज्या हो क्या त्यो मान्छेले त्यहाँसम्म ल्याएर फिल्टरसम्म हालिदिनु पऱ्यो कि उसले पानीको हामी त्यति पनि एक्सर्साइज गर्न नखोज्ने क्या अनि जिममा गएर चाहिँ यत्रो ठुलो त्यो टायर हुन्छ टायरमा चाहिँ हतौडा हान्ने होइन त्यो भनेको त बारी खन्ने जस्तै हो नि त पहिलाको मान्छेहरूले बारी खन्थे है त्यसपछि गएर त्यहाँ जिममा ट्रेडमिलमा कुद्नु भन्दा त तपाईँसँग टाइम छैन भने त घरकै वरिपरि कुद्न सक्नुहुन्छ बारीमा कुद्न सक्नुहुन्छ ग्राउन्डमा जान सक्नुहुन्छ स्टेडियममा जान सक्नुहुन्छ होइन त्यो सबै गर्न मिल्छ त्यहाँनिर गएर है अब स्टेपर भन्छ नि त्यहाँ जिममा गएर स्टेपर गरिन्छ त्यो पहिलाका मान्छेहरूले त यहाँ पानीहरू बोक्यो पानी बोकेर अनि त्यो हिमाल पहाड चढ्ने गर्थ्यो है उकालो ओह्रालो चढ्ने गर्थे सबै कुराहरू हाम्रो छ क्या त्यो एक्सर्साइज गर्नै पर्यो अनि पहिला मान्छेहरू माछा मार्न जान्थे अनि उनीहरूले चाहिँ रोइङ गर्थे क्या रो गर्दै जान्थे अब जिममा गएर रो गर्ने हो क्या है एक्सर्साइज गर्नको लागि अल्छी चाहिँ नहुनुहोस् जसरी पनि गर्न सकिन्छ है तपाईँसँग टाइम भ्याउनुहुन्छ भने जिम जानुहोस् टाइम भ्याउनुहुन्न भने घरमै गर्नुहोस् तर जत्तिकै इम्पोर्टेन्ट खाना छ तपाईँको लाइफमा उत्तिकै इम्पोर्टेन्ट चाहिँ मुभमेन्ट भन्छु के एक्सर्साइज भनेको के त मुभमेन्ट क्या तपाईँ फिजिकली मुभ त हुनु पर्यो आजभोलि यति धेरै व्यक्तिहरू छन् कि सोफामा बसेर खायो अनि उठेर गाडी लिएर जान्छ फेरि किनेर आउँछ अनि फेरि घरमा बस्छ क्या मुभमेन्ट भएन क्या तपाईँ जतिसुकै धनी भए पनि तपाईँको हेल्थ कम फर्स्ट है मुभ त हुनै पर्यो तपाईँ त्यही भएर एक्सर्साइज चाहिँ गर्न सक्नु पर्यो क्या के को लागि एक्सर्साइज गर्ने भन्ने कुरो मैले भनिसकेँ तर मुभमेन्ट चाहिँ हुनु पर्यो क्या पक्कै पनि सो जति इम्पोर्टेन्ट फुड छ जति इम्पोर्टेन्ट चाहिँ हामीले आफ्नो लाइफस्टाइललाई हेल्दी राख्ने हो इक्वली एक्सर्साइज पनि बडीको लागि इम्पोर्टेन्ट छ अब त्यो कुन कति कहाँ र के मोटिभले गर्ने हो द्याट्स अप टु यु होइन सो यु रियली वान्ट टु बिल्ड अप यर मसल्स अर लाइक हुन्छ नि पार्टिसिपेट इन मस्कुलर थिङ्स अर जस्ट टु बी हेल्दी एन्ड फिट होइन सो अर्को कुरा डाक्टर साहब जस्तै अब वी आर जस्ट लाइक अलमोस्ट टु द एन्ड होइन अब अहिले छ हाम्रो कोभिड-19 पेन्डेमिक विच इज गेटिङ स्केरियर डे बाई डे र अब ओबिस मान्छे मोटोपन भएको व्यक्तिलाई कोभिड भयो होइन कतिको रिस्क फ्याक्टर छ मोटोपनलाई चाहिँ कोभिडसँग कोप गर्नको लागि हेर्नुहोस् है लेट्स फर्गेट अबाउट कोभिड है नर्मली पनि यदि तपाईको पेटको वरिपरि मासु एकदम एकै बोसो लागेको छ र तपाईको बीएमआई 30 भन्दा बढी छ है अथवा 35-40 छ के हुन्छ जब तपाईको वेट बढ्दै जान्छ पेटको वरिपरि मासु लाग्न थाल्छ त्यो मासुले के गर्छ भन्दाखेरि हाम्रो श्वास प्रश्वास लिने एउटा मसल छ हामी डायफ्राग्राम भन्छौँ तपाईको त्यो बोसोले डायफ्राग्रामलाई थिच्छ हेर्नुस् है त्यो कोभिड जुनसुकै रोग लागे पनि तपाईँलाई गाह्रो हुनसक्छ है छातीको जुनसुकै रोग भए पनि तपाईँलाई निमोनिया भए पनि टिबी भए पनि हेर्नुहोस् है जब मान्छेको वेट बढ्दै जान्छ उसको तल बढ्दै जान्छ उसको ओमेन्टल फ्याटहरू बढ्दै जान्छ ओमेन्टल भनेको आन्द्राको बाहिरबाट जुन एउटा फ्याट हुन्छ हामी ओमेन्टल फ्याट भन्छौँ यो फ्याट बढ्दै जान्छ जसरी तपाईँको पेटको गोलाइ बढ्दै जान्छ त्यो प्रेसरले तपाईँको डायफ्राग्राम मसल जुन श्वास प्रश्वासमा जुन मसलले जुन काम गर्छ त्यो थिचिन्छ त्यो थिचिसकेपछि कि त कहिले काहीँ इन्टरप्ट भइदिन्छ चाहिने जति अक्सिजन माथि जाँदैन तपाईँलाई गाह्रो हुने भयो हेर्नुहोस् है गाह्रो हुने भयो अर्को के हुन्छ भन्दाखेरि धेरैजसो मोटो मान्छेहरूले आफूलाई अहिले मलाई सुनिराख्नु भएको छ भने राति सुतेको बेलामा मुख खोलेर सुत्नुहुन्छ उहाँहरू है त्यो शरीरमा अक्सिजन पुगिराखेको हुँदैन त्यही प्रेसरले गर्दा अर्को भन्छ स्लिप एप्निया राति सुतेको मान्छे बिहान उठ्दाखेरि मृत्यु भएको सुन्नु भएको छ कहिले हो त्यसलाई भन्छ स्लिप एप्निया यो भनेको 20 सेकेन्ड 30 सेकेन्डसम्म सास नै अड्किने हुन्छ क्या त्यो पनि मोटोपनकै कारणले भएको हेर्नुहोस् है अनि कोभिड त अलरेडी अब भनौँ न रेस्पिरेटरीसँग जोडिएको छ यो सार्स CoV जुन भाइरस छ होइन कोरोना भिरिडाई भन्ने परिवारको जुन भाइरस अहिले झन् डबल म्युटेन्ट आइसकेको छ होइन यो त गाह्रो छ तर यत्तिकै पनि हेर्नुहोस् त रिस्क फ्याक्टर त मोटो मान्छे भयो नि त्यहाँनिर है त्यो रिस्क फ्याक्टर भयो त्यही भएर कोभिडको कुरै छोडिदिउँ क्या जुनसुकै व्यक्तिलाई पनि उसको वेट चाहिने भन्दा बढी उसको तल चाहिने भन्दा बढी छ भने उसलाई मेटाबोलिक सिन्ड्रोम हुने उसलाई छातीको रोगहरू हुने चान्स चाहिँ अरू व्यक्तिको तुलनात्मक रूपमा चाहिँ बढी छ क्या सो डेफिनेटली डाक्टर साहब यो अलमोस्ट टु द एन्ड अफ द सो होइन फाइनली जस्ट इन द सर्ट होइन यहाँको सुझाव के रहेको छ हाम्रो टेलिभिजन हेर्नु भएको दर्शकहरूलाई बिकज एज इट्स सेड लाइक फुड इज मेडिसिन होइन एकदमै सर्टमा भनिदिनुहोस् न सर्टमा गो ब्याक टु 400 इयर्स है 400 वर्ष पछाडि जानुहोस् सकेसम्म लोकल कुराहरू खानुहोस् छिनछिनमा खाने बानी नराख्नुहोस् अलिकति ग्याप गर्नुहोस् अब इन्टरमिडियन्ट फास्टिङ भन्नुहोस् होइन अथवा त्यसलाई थेराप्युटिक फास्टिङ भन्नुहोस् सकेसम्म 12-13 घन्टा ग्याप भए पनि बिचमा स्न्याकिङ गर्ने काम नगर्नुहोस् सकेसम्म रिफाइन्ड र प्रोसेस खानाहरूलाई कम गर्नु आफ्नै घरमा भएको दाल भात तरकारी टाइममा खानुहोस् होइन
बाहिरको प्रोसेस कुराहरू प्याकेटमा भएको कुराहरू लेज कुरकुरे चाउमिन मोमो यस्तो कुराहरू जुन छ त्यो सकेसम्म त्यसलाई कट डाउन गर्नुहोस्। म छोड्न त भन्दिनँ हजुरहरूलाई किनभने मैले भने पनि तपाईँ छोड्नु हुँदैन हेर्नुहोस् है। त्यही भएर सकेसम्म त्यसलाई चाहिँ कम आफ्नो रिजनमा र सिजनमा भएको कुरामा ध्यान दिनुहोस्। फलफुल खानु छ भने कुन फलफुल मैले कहिले खाने भन्नेतिर ध्यान दिनुहोस्। अर्को भनेको जुन चर्ने बानी छ त्यसलाई चाहिँ अलिकति कम गर्नुहोस् र फिजिकल एक्टिभिटिजलाई तपाईँको एक्टिभिटी चाहिँ बढाउनु पऱ्यो क्या। त्यसको लागि घरको भर्याङ तलमाथि गरे पनि हुन्छ, ग्यासको सिलिन्डर बोके पनि हुन्छ, पानीको जार बोके पनि हुन्छ, घरको बारी खने पनि हुन्छ, अथवा छोराछोरीलाई स्कुल लिएर गए पनि हुन्छ। त्यति पनि नगर्ने मान्छेहरू छन् क्या यहाँनिर। त्यो भएर फिजिकल एक्टिभिटिज सबभन्दा फर्स्टमा खानपानमा रिफाइन्ड कुराहरू, रिफाइन्ड सुगर, प्रोसेसहरू, सुगरी ड्रिङ्क्सहरू सबै बन्द गर्नुहोस्। आफ्नो घरमा भएको रियल होल फुडहरू खानुहोस् है। त्यसपछि आएर एक्सर्साइज अलिकति फिजिकल एक्टिभिटी बढाइदिनुहोस् र खाने फ्रिक्वेन्सीलाई चाहिँ कम गर्नुहोस् र सबैभन्दा इम्पोर्टेन्ट घाममा बस्नुहोस् प्लिज है। अहिले झन् घाम पनि छैन, घाममा केही नभए 2 घन्टा चाहिँ बस्नै पर्यो हजुरले बिहानको घाम है। होइन 10 बजेदेखि 4 बजेसम्म घाममा बस्न मिल्छ है। यो बिहानै बस्नुपर्छ भन्ने छैन। So anyways, Dr. Thank you so much for being here and giving us so much of information about obesity and food and lifestyle हैन। So I think पक्कै पनि आजको यो इन्टरभ्यूबाट धेरैले चाहिँ नि लाभान्वित हुनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। अलराइट, यस विथ दिस नोट आजको लागि हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरको हामी अन्त्यतिर आइसकेका छौँ। नेक्स्ट विक विथ अनदर इन्ट्रेस्टिङ एपिसोड वी शाल बी हियर। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। बाई बाई, नमस्ते एन्ड टेक केयर।